नेपाली कांग्रेसको जल्दा बल्दा नेता गगन थापाकै क्षेत्रमा चाहिँ किन उम्मेदवारी? म गगन थापालाई अत्याधिक मतले पराजित गर्छु। नेपाली कांग्रेसकै मत अत्याधिक मत लिन सक्छु। तपाईको आक्रोश थियो? त्यो आक्रोश होइन, आक्रोश हुनुपर्ने विषय होइन। त्यही भएर तपाईले गगन थापाकै क्षेत्र छान्नु? म यहीँबाट, जहाँबाट गगन थापाजी उठ्नुहुन्छ त्यहीबाट? म यहीँबाट। ल रियाल चुवाको छ है, तपाईँ निधाइरहेछ, त्यस्तो पनि हुन्छ प्रधानमन्त्री? तपाईँ त्यसको त्यो प्रधानमन्त्रीको म जनता हुँ भनेर तपाईँलाई लाज हुँदैन? तपाईँलाई आक्रोश आउँदैन? गोकुल बाँसकोटाले 70 करोडको चाहिँ त्यो गरेको कुरा अहिले पनि खुलेन, हान्दिया बराबर, त्यसलाई नियन्त्रण गर्नु पर्दैन? यो मुलुक केपीका बाबुले वीरतामा दिएको चिज हो। तपाईँ आज विश्व ब्याङ्कबाट, एसियाली विकास ब्याङ्कबाट, युरोपसँग, अमेरिकासँग मागेर यो प्रदेश धान्नुको, प्रदेश सांसद धान्नुको अर्थ के हो मलाई बताउनु, के हो? यस कारणले तपाईँ अब वामपन्थी होइन? म वामपन्थी मात्रै होइन, म विशुद्ध देशभक्त भन्दा बाहेक केही पनि होइन। हामीले किताबमा पढ्दाखेरि त कम्युनिस्ट शासन भनेपछि त के माथिबाट भालु ल्याएर सुनका सिक्का रातभरिमा आँगनभरि छेरिदिन्छ भने जस्तो थियो। मलाई थुप्रै माओवादीहरूले चाहिँ तँलाई ज्यानको माया छैन भनेर चाहिँ फोन गर्नु, मैले पनि छैन। जीवनको उत्तरार्धमा पुगेको मान्छे, सबै छोराछोरी हुर्काइसकेको मान्छे, घर व्यवहार सबै ट्याक्क बनाइसकेको मान्छे, मर्नु त आखिरी छँदैछ। आज मर्नु र भोलि मर्नु, देशको लागि आजै मार्यो भने के फरक पर्छ त? म जस्तो त हजारौँ मारेर आएका हो। म जितेर गएँ भने मलाई सभामुखले सम्बोधन गर्दा जनसेवक अर्जुन परसाई भन्नुपर्छ संसद भवनभित्र। आजसम्म म स्वतन्त्र भएर बोलेँ, अर्जुन परसाई मात्रै बोलो, व्यक्ति बोल्यो। अब म जनताको प्रतिनिधि भएर बोल्न चाहन्छु, त्यति हो कुरा। अरू त मैले त्यहाँ गएर के गर्नु? एउटा मान्छेले के गर्छ? तर 100वटा माटाका भाँडा फुटाउने एउटा मुङ्ग्रो काफी हुन्छ होइन? नमस्कार, सूत्र टिभी एचडी को यो सूत्र बसको राजनीतिक रङ्गमञ्चमा यहाँलाई फेरि पनि स्वागत छ। म हुँ राजेन्द्र भट्ट। राजनीति हामी सबैभन्दा पहिले गर्ने गुनासो पनि यही हो। राजनीति सही भएनन्, नेताहरू इमान्दार भएनन्, पार्टीले दिएको वचन पुरा गरेनन् र देशले फड्को मार्न सकेन। तर पनि हामी राजनीतिबाट जति नै गुनासो गरे पनि टाढा हुन सक्दैनौँ। सानादेखि ठुलासम्म ध्यान नदिउँला, नबोलौँला अलग कुरो। बोल्नेले मात्रै बुझेको छन् भन्ने होइन, बोल्नेलाई मात्र राजनीति चाहिन्छ भन्ने होइन। राजनीति त जीवनको सुरुदेखि अन्त्यसम्म नै राजनीति छ। आज यसै विषयमा एउटा गहन छलफल गर्नको लागि मसँग हुनुहुन्छ अर्जुन परसाईजी। उहाँ हुन्छ पूर्व जेसिस लगायत अहिले जहाँबाट गगन थापाले आफ्नो उम्मेदवारी दिन्छन् त्यही ठाउँबाट उम्मेदवारी दिन्छु भनेर घोषणा गरेर बस्नुभएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। यतिखेर कसरी लाग्यो तपाईँलाई कि म अब उम्मेदवार बन्नै पर्छ, अब राजनीति गर्नै पर्छ? म जन्मजात यो देशलाई माया गर्ने मान्छे हो। त्यसो त सबै नेपालीले गर्नुहुन्छ? गर्नुहुन्न, गर्नुहुँदो रहेनछ। कसरी भन्नु? मलाई पनि त्यस्तै लाग्थ्यो कि यो देशमा जन्मिने हरेक नागरिकले यो देशलाई माया गर्छन्, देशभक्त हुन्छन् भन्ने मलाई पनि लाग्थ्यो। र राजनीतिमा मलाई त्यत्रो ठुलो राजनीतिमा चासो थियो। तपाईँको राजनीतिमा, विद्यार्थी राजनीतिमा म वामपन्थी विचारधारा राखेर सक्रिय पनि भएँ र जनसांस्कृतिक मञ्च अन्तर्गत जनताका गीतहरू गाउँदै डाँडा पाखा पनि हिँडेँ। र यो अहिलेको जुन छ नि, यो राज्य सत्ता स्थापित भइसकेपछि हाम्रो चाहिँ पार्टीले सोचेअनुसारको व्यवस्था नेपालमा लागू भइसकेपछि यो देश कति सुन्दर हुन्छ होला जस्तो मलाई पनि लाग्थ्यो। तर भएन। कहाँ भयो त? तपाईँले एउटा भन्नुभयो कि हरेक नेपाली नागरिकले, मैले भने हरेक नेपाली नागरिकले नेपाललाई माया गर्छन्, तपाईँले भन्नुभयो माया गर्दैनन् रहेछन्। माया गर्ने भएको भए यो एमसिसी के हो? यो एमसिसीसँगै अहिले जोडिएर यत्रो विवादित भएको एसपिपी के हो? तपाईँका हाम्रा नदी नाला खोला आजसम्म भएका जति पनि सन्धि सम्झौताहरू छन् ती यो देशलाई माया हुने मान्छेले गरेका हुन्। त्यसो त तपाईँले नेताहरूलाई भन्नुपर्ने, जनतालाई भन्नुभयो कि नागरिकलाई भन्नुभयो? होइन, मैले राजनीतिको कुरा उठाउँदै हुन्छ नि। राजनीति त सबै सर्वसाधारणले गर्दैनन् नि, मतदाताले त राजनीति गर्दैन नि त। उसको दायित्व भनेको त जम्मा जम्मी प्रतिनिधि हुन्छु, म यो देशलाई बनाउँछु, म यो देश र जनताका लागि काम गर्छु भनेर जाने मान्छेहरूका लागि मत दिने मात्रै काम हो नि त, होइन र? भनेपछि मत दिनेहरूले इमान्दारितापूर्वक मत दिए? होइन, मत दिए, विकल्प के छ? मत नदिएर विकल्प के छ? म यी अहिले उठेका मान्छेहरू यो देशका लागि, यो देशका नागरिकका लागि हित विपरीत छन्, त्यसैले म मत दिन्न भन्न पाउँछ?
त्यो व्यवस्था छ मतदान यो मतपत्रमा? नो भोटको छैन। मैले भोट दिएँ तर मैले सोचे अनुरूपको काम उहाँले गर्नु भएन, मेरो प्रतिनिधिले गर्नु भएन, म उहाँलाई फिर्ता बोलाउँछु। त्यो छ के गर्ने? के छ ल मलाई बताइदिनुहोस् त। मत दिएर उसले जितेको घोषणा हुने बित्तिकै त्यो मान्छे जनताको प्रतिनिधि, जनताको सेवक अब हुँदैन। अब ऊ को हुन्छ? माननीय हुन्छ, अब्बल दर्जाको नागरिक हुन्छ, अरू ती तलका मान्छेहरूको मालिक हुन्छ। मालिक हुनका लागि मत दिने हो, मालिक बनाउन मत दिने हो। डेमोक्रेसीमा, प्रजातन्त्रमा, लोकतन्त्रमा अझ तपाईँ उत्कृष्ट गणतन्त्र भन्नुहुन्छ, गणतन्त्रका सार्वभौम नागरिकहरूको प्रतिनिधित्व गरेर जाने मान्छे मालिक हो। त्यसलाई मालिकको व्यवहार गर्नुपर्ने पर्छ। तपाईँलाई कसरी लाग्यो कि उनीहरू मालिक भए? किनकि तपाईँ आफै पनि वामपन्थी विचारधारा राख्नुभएको मान्छे, आजको मितिमा तपाईँ वामपन्थी हो कि होइन? त्यो विचार गलत भयो भने भयो। होइन, मलाई घृणा छ यो कम्युनिस्ट विचारधारासँग। मलाई पूर्ण रूपमा घृणा छ। किन घृणा छ? तपाईँ बहुदलीय व्यवस्था, पञ्चायत प्रारम्भ भएदेखि मान्छेले सङ्घर्ष गरेर बहुदलीय व्यवस्थाको प्रारम्भ गरे। निकै ठुलो आन्दोलन भयो, दिए राजाले बहुदलीयता प्रदान गरे, चुनाव सम्पन्न भयो। अब त्यस पछाडि गर्नुपर्ने काम भने के थियो? राजनीति थियो। अस्वस्थ प्रतिस्पर्धा थियो राजनीतिमा। गिरिजाप्रसाद कोइराला, नेपाली कङ्ग्रेस जो त्यति पुरानो पार्टी थियो, जनताले विवेक पुर्याएर बहुमत दिएको होइन? एकल बहुमत दिएको हो कि होइन? पहिलो चुनावमै देख्यो। त्यो सरकार किन टिक्न सकेन? त्यस पछाडिका विकृतिहरू संसदमा जुन देखा पर्न थालेका थिए, तपाईँहरू त जगजाहेर छ नि, संसारलाई थाहा छ नि। पुरुष सांसदले सुत्केरी भत्तादेखि लिएर यी के भन्छ प्राडो पजेरोदेखि लिएर तपाईँका भ्रष्टाचारका अन्य यी दुनियाँदारी भएका उद्योग धन्दाहरू, पञ्चायतकालमा स्थापना भएका जुन यो देशलाई आत्मनिर्भर बनाउने, स्वनिर्भर बनाउने, तपाईँको युवाहरूलाई रोजगारी सिर्जना गर्ने ती संस्थाहरूको हालत के भयो? तपाईँ अरू किन हो? नेपाल एयरलाइन्स, रोयल नेपाल एयरलाइन्स हुँदाखेरि के थियो? त्यस पछाडिका दिन घटनाक्रमले आज के बनायो हेर्नुहोस् त। नेपालका संस्थाहरूको अवस्था कस्तो भयो? पञ्चायतकालमा पनि अदालत भनिसकेपछि त्यो स्वच्छ छ, त्यो निष्पक्ष छ, त्यसले कसैको मोलिजा गर्दैन। मुर्दाबाद, राजा मुर्दाबाद भनेर पक्रा परेको मान्छेलाई पनि बन्दी प्रत्यक्षीकरणको रिट हालेर यसको स्वतन्त्रता हो भनेर छोडिदिन्थ्यो सर्वोच्च अदालत। विश्वकान्त मैनालीहरू जस्ता वामपन्थी विचारधारासँग सरोकार अलिकति झुकाव राख्ने मान्छेहरू वकिलका रूपमा हुन्थे, तिनीहरू कति चर्चित थिए। गाउँ बेसीमा कसरी गीतहरू बस्थे, के भन्छ यो जनताका गीतहरू कसरी बस्थे? जेबी टुइरे, रामेश, रालफाली समूह के भन्थ्यौँ हामी, के भनेर गीत गाउँथ्यौँ। जनताको शासन आउँछ, यो भयो भने यस्तो हुन्छ, यो भयो भने आमा दिदीको अवस्था भन्थ्यो होइन? के भयो त? बहुमतको सरकार गिरिजाप्रसाद कोइरालाको आफ्नै सांसदहरूले गिराउने, त्यस पछाडि तपाईँको जहिले पनि एउटा हङ पार्लियामेन्ट, जहिले पनि के अरे मिलिजुली सरकारको स्थापना हुने, हुँदा ल त्यो पनि ठिक छ। बाल्यकाल थियो प्रजातन्त्रको, शिशु प्रजातन्त्र थियो, परिष्कृत हुन्थ्यो होला। माओवादीले एकाएक बन्दुक बोकेर यो मुलुकलाई 50 वर्ष पछाडि धकेल्यो कि धकेलेन? माओवादीले मारेको, यो देशका दुश्मन मारेको हो। को थियो दुश्मन? ल मलाई बताउनुहोस् न। मेरो चित्त बुझ्यो भने त म सबैलाई देशभक्त भन्न ठानिहाल्छु नि। म तुरुन्तै थाल्छु नि देशभक्त हुन् भनेर। कसलाई मार्यो? कसको क्षति पुर्यायो? यस्तो गरिब राष्ट्रका पुल पुलेसाहरू कसले तोड्यो? बम बारुदको विदेशी खेती, विदेशी स्वार्थमा त्यो बम बारुदको खेती कसले गर्यो? र त्यस्तो बेलामा सबै उद्योग धन्दाहरू बन्द। हरेक दिन जस्तो तपाईँको बिहान रेडियो खोल्दाखेरि, टेलिभिजन खोल्दाखेरि यहाँ आक्रमण, यति पुलिसको मृत्यु, यति मान्छेको मृत्यु भन्दा बाहेक अरू केही पनि सुन्न पाइँदैन थियो। धेरै मान्छे पलायन भए, गाउँ छोडेर सहर पछि सारा मान्छे पलायन भए। युवाहरू सारा पलायन भएर चाहिँ तपाईँको आज खाडीमा 50 डिग्री सेल्सियसमा न धर्म मिल्छ, न जात मिल्छ, न संस्कृति मिल्छ, त्यस्तो ठाउँमा गएर काम गर्नलाई चाहिँ विवश भए। त्यति बेला पनि यो देशको अर्थतन्त्र सङ्कटमा थिएन? थियो मलाई बताउनुहोस्। तर आज किन अरबौं खरबौं रुपियाँ यो देशमा लुटेर
तपाईँका रातारात व्यापारीहरूलाई धनाढ्य बनाइएको छ। पैसा त राजनीति गर्ने मान्छेले मन्त्रीले लुकाउन सक्दैन। अदालत हेर्नुहोस्, राज्यका निकायहरू हेर्नुहोस् न, राज्यका अङ्गहरू हेर्नुहोस्, जसले एकले अर्कालाई नियन्त्रण गर्नुपर्ने हुन् नि। तपाईँको चाहिँ त्यो के भन्छ इक्विलिब्रियम, एकले अर्कालाई चाहिँ त्यो गर्नुपर्ने संसद, कार्यकारी, संसद र न्यायपालिका तीनटा अङ्गले एक अर्कालाई चाहिँ नियन्त्रण गर्नुपर्ने, एक अर्कालाई त्यो गर्नुपर्ने संस्थाहरू आज के भइरहेछ? यस कारणले तपाईँ अब वामपन्थी होइन? म वामपन्थी मात्रै होइन, म विशुद्ध देशभक्त भन्दा बाहेक केही पनि होइन। गणतान्त्रिक पनि होइन। गणतन्त्र आएको यति वर्षसम्म जनताले राहतको सास फेर्न पाएको भए। त्यही हेर्नुहोस् न, राजा, हाम्रो राजा तानाशाही थियो। ल ठिक छ, तानाशाही थियो नि, हिजो तपाईँहरूले भन्नुभयो, हामीले भनेको, मैले भनेको म स्वीकार गर्छु। मैले धेरैवटा अन्तर्वार्तामा यो कुरा भनेको छु। हो, राजा हटिसकेपछि यो देश यस्तो स्वर्णिम बन्छ, यस्तो चाहिँ यो बहार आउँछ यो देशमा। मैले पनि त्यही शिक्षा पाएँ, त्यही स्कुलिङबाट म पनि हुर्केर बाहिर आएँ। अन्त त के भयो? हिजो राजा भारत जाँदा, भारतले राजालाई बोलाउँदा राजाले पाउने सम्मान, यो देशप्रतिको चाहिँ एउटा अरू विदेशी देशहरूले गर्ने सम्मान, अमेरिका जाँदाखेरि यत्रो सानो देशको, यति सानो भूगोलको राजा अमेरिका जाँदाखेरि पाउने सम्मान, चीनमा जाँदाखेरि चीनले राजालाई दिने सम्मान, राजाले देखाएको कूटनीति। भारतीय पैसा चल्थ्यो 7 साल पछाडि, भारतीय पैसा चल्थ्यो, भारतीय सेनाहरू आएर बसेको थियो, भारतको इन्ट्रेस्ट, भारत यो देशको मन्त्री परिषदको बैठकमा भारतीय मान्छेहरू आएर बस्थे। त्यस्तो सङ्कटको बेलामा यो मुलुकलाई सार्वभौम राख्न, स्वतन्त्र राख्न, युएनमा यसको सदस्यता दिलाउन होस्, यस्तो चतुर कूटनीतिको कारणले चीन पनि, भारत पनि, अमेरिका पनि संसारलाई एउटा चाहिँ आफ्नो अनुकूलको बनाएर विकास निर्माण। त्यति बेला के थियो? आय स्रोत के थियो नेपालको? मलाई बताउनुहोस् त। त्यस्तो बेलामा पनि तपाईँ 1, 2, 3, 4 गरेर लेख्नुहोस्, यो देशमा भएका विकासहरू हेर्नुहोस् त। अरू देश, रुस, चीन, भारत, अमेरिका जस्ता देशहरूलाई पैसा लिएर आएर यिनीहरू यो भतुवाहरूले चाहिँ आफ्नो रजगज मोज गर्नका लागि होइन, ठाडो पुल बनाउन, रसियन सहयोगमा पुल देख्नुहुन्छ नि, बागमतीको पुल अहिले पनि। तपाईँका चाहिँ बाटाहरू, पूर्व पश्चिम राजमार्ग यतिदेखि यतिसम्म फलानाले पैसा लिएर त राजाले पनि खान्थ्यो होला नि त। त्यति बेला पैसा सहयोग लिन्थ्यो होला, तर विकास निर्माणमा लगाए। तपाईँले राजावादी हुनुभएको? त्यो पनि होइन। म त्योभन्दा अगाडि एउटा प्रश्न सोध्छु तपाईँलाई। तपाईँ जस्तो एउटा शिक्षित, लेखेको, पढेको, बुझेको मान्छेलाई कम्युनिस्ट आन्दोलनले, कम्युनिस्ट राजनीतिले राजाको विरोध गराउन लगायो, गणतन्त्र ल्याउनलाई तपाईँलाई सघायो, र आज तपाईँ भन्नुहुन्छ कि त्यो गणतन्त्र ल्याउनु गलत थियो, राजालाई जसरी हामीले तानाशाही भनेका थियौँ वास्तवमा त्यो होइन रहेछ, तानाशाही त यिनीहरू रहेछन् भनेपछि यदि तपाईँ जस्तो विद्वानलाई यदि कन्भिन्स गराउन सकिन्छ भने म जस्ता लेम्यानहरूलाई कम्युनिस्ट बनाउनु कति सजिलो भएको होला त? त्यो त म भन्दैछु त। यो कम्युनिस्ट भन्ने जुन चिज छ नि, यो कम्युनिस्ट नेपालको, खास गरिकन नेपालको माओवादीको नाममा चीनमा माओले त्यो क्रान्ति, अब क्रान्ति थियो कि थिएन चीनको मलाई थाहा छैन, म छोडिदिनुहोस्। अब त्यो मैले पढेको थिएँ, क्रान्ति थियो। माओ एउटा के अरे भन्छ मार्क्सवाद लेनिनवादभन्दा फरक दृष्टिकोणले चाइनालाई चाहिँ एउटा रेभोल्युसन, क्रान्ति सम्पन्न गर्न सफल भए, ठिक छ त्यहाँसम्म। तर देशको उन्नतिको लागि त तेङ स्याओपिङ भन्ने माओकै समकालीन साथी जसले सुधारका कुराहरू गर्थ्यो, त्यसलाई त ट्र्याक्टर कारखानामा त मजदुरी गर्न चाहिँ सजाय दिएको हो नि माओले। त्यही तेङ स्याओपिङले आएर अहिले खुला बजार र संसारभरि चाहिँ यो आफ्नो उत्पादनलाई चाहिँ संसारभरि बेचेर आज चीन हेर्नुहोस् त अमेरिकासम्म पुगेको होइन। तिनीहरूले अहिले माओवादको कुरो गर्छन्, त्यहाँ चीनमा माओवादको कुरो छ। व्यक्तिले सम्पत्ति राख्न पाउँदैन, एउटा निश्चित मापदण्ड छैन भनेपछि क्रान्ति सफल भइसकेपछि जानुपर्ने भनेको त समृद्धितिर रहेछ नि, हो कि होइन भन्नुहोस् त। यिनीहरू गए। आज पनि हेर्नुहोस्, प्रचण्डले त्यतिका मान्छे, त्यत्रो देशलाई 50औं वर्ष पछाडि धकेलेर 5000 7000 मान्छे मारेको त म जिम्मा लिन्छु भन्ने चाहिँ एउटा हत्यारा, मैले मारेको हो भन्ने मान्छे, जसको कुनै पनि पुष्टि गर्न, कसलाई मारेको भन्दा निरीह यो देशको एउटा सामान्य शिक्षक,
यो देशको एउटा सामान्य कार्यकर्ता नेपाली कङ्ग्रेसमा चाहिँ एउटा आफ्नो सहमति राख्ने कार्यकर्ता, नेकपा एमालेमा थोरै झुकाव राख्ने गाउँ स्तरको कार्यकर्ता, तिनीहरू मारेको होइन हो कि होइन? आज आएर तपाईँ एमालेसँग हिजो गठ जोडेर एमालेलाई ध्वस्त बनाएर आज बाहिर निक्लिएर अहिले माधव नेपालको त आज तपाईँ न्युज सुनेर आउनुभएको होला। मन्त्री हुन छोड्नै चाहँदैन कोही पनि। हिजो पार्टी फुटाएर किन गयो मन्त्री हुन? मन्त्री किन हुन्छ? माधव नेपालले पार्टी फुटाएर पठाएका समाजवादीका मन्त्रीले मन्त्री भएको अवधिमा के गरे त्यो मलाई दिनुहोस् न। तपाईँहरू पत्रकार, मैले जान्नु पर्यो के गरे त नयाँ कुरा, अनि किन छोड्न चाहँदैनन् त भन्दाखेरि कुरा त त्यही हो। हेर्नु भनेपछि तपाईँले भन्न खोज्नुभएको नेपालका कम्युनिस्टहरू सबै भ्रष्ट हुन्, यी कम्युनिस्ट होइन? टोटल्ली भ्रष्ट हुन्, टोटल्ली कम्युनिस्ट होइन। यिनीहरूलाई लाज हुनुपर्ने, जसले यो देशको एकीकरण गर्यो, जसले यो देशको मेचीकाली अझ भन्नुहोस् टिस्टा काङ्गडाको इतिहास छ नेपालमा, पानी खाएर वीर र वीरङ्गनाहरूले युद्ध गरेको इतिहास छ। 76 वर्षको उमेरमा, 70-72 वर्षको उमेरमा भक्ति थापा खुकुरी लिएर गएको इतिहास छ। विदेशीहरूले चाहिँ शालिग राखेर तिनीहरूको आज पनि शालिग राखिदिएका छन्, वीरहरू भनेर चिनिन्छ। त्यस्तो देशमा जसले एकीकरण गर्यो, राजा महेन्द्र नभएको भए यो मुलुक सायद आज नेपाल रहँदैन थियो। तपाईँ हेर्नुहोस् उनको कूटनीति, उनको चातुर्यता, उनको देश प्रेम, यो सबै चिजले गरेर यो देशको सार्वभौमिक। तपाईँहरूले किन बुझ्नु भएन? तपाईँहरू विद्वान, म भन्दैछु, म जस्तो विद्वान त के, समयले, परिस्थितिले, व्यवहारले मान्छेले बुझ्ने रहेछ, पढेर त हुँदो रहेछ। हामीले किताबमा पढ्दाखेरि त कम्युनिस्ट शासन भनेपछि त के न माथिबाट भालु ल्याएर सुनका सिक्का रातभरिमा आँगनभरि छेरिदिन्छ भने जस्तो थियो नि। सब भ्रम हो। भ्रम होइन त। एउटा कम्युनिस्ट क्रान्तिकारी नेता, त्यही हेर्नुहोस् आज संसारलाई टक्कर दिने सी जिनपिङ, कृषकका गाउँ गाउँमा गएर आफै छाता ओढेर त्यो बाली यो बालीमा के फरक छ, के गर्दा उपयुक्त हुन्छ भनेर गरेको भिडियो तपाईँ हामी सबैले हेर्छौँ होइन? हेर्छौँ, देख्नुहुन्छ यहाँका गाडीबाट उत्रेको, यिनीहरूले आफै छाता समातेको देख्नुहुन्छ। यिनीहरूलाई गाडी अलि अग्लो भयो भने तल लगेर पिर्का राखिदिनुपर्छ हो कि होइन? जुत्ता पनि बोक्दैन। गाडी खोलिदिने मान्छे अर्कै चाहिन्छ, गाडीको ढोका बन्द गर्ने मान्छे अर्कै चाहिन्छ, ब्याग बोकिदिने पनि छुट्टै चाहिन्छ। तपाईँ आफै भन्दै हुनुहुन्छ, मलाई किन सोध्नुहुन्छ? अनि त्यो त हामीले समाचारमा देखेकै कुरा। अनि यी देशभक्त हिजो तपाईँहरू कोही नेता हुनुहुन्थ्यो नि, उहाँहरू त हिजोको तपाईँका जुन आदर्शहरू थिए त्यही त हुनुहुन्छ होला नि। माधव नेपाल, केपी ओली, सबै त्यही छ। झलनाथ, प्रचण्डजी, सुन्नुहोस् न, मलाई किन, म त सामान्य कार्यकर्ता, धेरै वर्ष बिताएँ त्यहाँभित्र, तर कसैको चाकडी गरेर मलाई यो पद देऊ भन्न गइनँ। मैले मागेन पनि, खोजिनँ पनि। सक्षमहरूले गरून् भने मेरो ताकतले भ्याएसम्म सहयोग गरेँ। तर माधव नेपाल त त्यही पार्टीभित्र एकै दिन पनि पञ्चायतकालमा जेल नपरेको मान्छे, चतुर मान्छे, महासचिव जस्तो शक्तिशाली ठाउँमा बसेर, प्रधानमन्त्री जस्तो चाहिँ चुनाव हारेर, जनताले विश्वास नगर्दाखेरि पनि हारेर आएको मान्छेलाई पनि प्रधानमन्त्री बनाएर यो देशले ठाउँ नदिएको हो, पार्टीले ठाउँ नदिएको थियो। आज जम्मा जम्मी 10 थान 12 थान सांसदको मन्त्री पदका लागि 5-7 थानबाट चाहिँ पैसा कलेक्सन गर्नका लागि आफ्नो निहित स्वार्थमा अभिप्रेरित भएर पार्टी फुटाएर जान्छ भने तपाईँ म एउटा सामान्य कार्यकर्तालाई किन भन्नुहुन्छ? कार्यकर्ता नभइकन त पार्टी त्यति ठुलो भएन त हजुर। हजुर जस्तो विद्वानहरूले हो नि त। अहिले पुराना कार्यकर्ताहरू तपाईँले भेट्नुहुन्न। अहिले तपाईँको पुराना कार्यकर्ता जो यस्तो चाहिँ यो पार्टीमा आबद्ध भएर आफ्नो हामी त मर्न दुइटैको लागि चाहिँ तयार हुन्थ्यो, अहिले त्यस्तो छैन। कति हजारलाई तपाईँले कम्युनिस्ट बनाउनु भयो आफ्नै? अब त्यतातिर नजाउँ, त्यो धेरै ठुलो, धेरै लामो इतिहास छ। आज फिल हुन्छ कहिलेकाहीँ गल्ती गरेछु मैले यति ठुलो गल्ती गरेछु जीवनमा, योभन्दा ठुलो गल्ती नै थियो। कुनै दिन भित्रभित्र माफ माग्नु भएको छ उहाँहरूसँग? कोसँग? जनतासँग? तपाईँले म जनतासँग होइन, जो म जनतासँग नै मागिरहेको छु नि। म त सधैँ हरेक इन्टरभ्यूहरूमा, तपाईँको 100औं मेरो इन्टरभ्यूहरू भइसक्यो, सबैमा म हात जोडेर भन्दैछु नि मैले ठुलो गल्ती पोल्छ है, पोल्छ। त्यही पोलाइको परिणाम हो अब उम्मेदवार हुन्छु भन्ने? त्यो पनि होइन, मैले छोडिदिएँ, मैले देखेका कुराहरू म बोल्दै गएँ। प्राइमरी शिक्षकको रूपमा म त्यत्रो ठुलो विद्वान होइन। तपाईँ प्रखर बोल्नुहुन्छ, स्पष्ट बोलिदिनु। जे होस्, त्यो त प्रखर बोल्ने भनेको त कलुषित भावनाभित्र नराखेर स्वार्थ नभएपछि जो पनि प्रखर बोल्छ, त्यो म मात्रै होइन, जसले पनि बोल्छ। यहाँभित्र स्वार्थ हुनु भएन, डर हुनु भएन, त्रास हुनु भएन, स्वार्थ हुनु भएन, त्यो फरक आइहाल्छ नि। भनेपछि यो अहिले वर्तमान अवस्थामा नेपालमा कम्युनिस्ट, काङ्ग्रेस जो जति पनि छन् ती कुनै पनि काम छैनन्।
हेर्नुहोस् पार्टीभित्र इमान्दार मान्छे अहिले पनि छन् तर तिनीहरू सबै ओझेलमा छ तिनीहरू माथि आउनु सक्दैन अहिलेसम्म जो भए ती चाहिँ ठिक छैन अहिलेसम्म शक्तिमा जो पुगे ती ठिक छैन ती भन्दा नालायक ती भन्दा पहिलो कुरा त तिनीहरू चुकिसकेको छ तिनीहरूलाई विदेशीले यसरी चुकाएको छ तपाईको उम्मेदवारी तिनीहरुकै रिप्लेसमेन्ट हो रिप्लेसमेन्ट पनि भन्दैन विद्रोह हो विस्थापन गर्ने विद्रोह विस्थापन त अब मैले एक्लैले कसरी भनौँ यो एउटा अभियान हो म जस्तो देशभक्तहरू रहेछन् भने देशैभरि जान्छन् तपाईसँग यति लामो राजनीतिक अनुभव छ तपाई कसरी एक्लो हुनु भयो र विचार त एक्लो हुँदैन नि त्यसैले त यो अभियान हो भन्दैछु नि यो स्वतन्त्रको अभियान हो यो स्वतन्त्र व्यक्तिको देशप्रति स्वाभिमान देश निर्माण गर्ने संकल्प सहितको यो अभियान हो एमाले तपाईलाई हाम्रो ठाउँबाट लड्नुस् हाम्रो चिन्हबाट लड्दिन पक्का लड्नुहुन्न पक्का लड्दिन जित्ने ठाउँ दियो लाल किला दियो कुनै पनि म पार्टीगत रूपमा कुनै पार्टीमा पार्टी खर्च पनि दियो चुनाव खर्च पनि दियो कोही कुनै त्यो कल्पना पनि नगर तपाईको 1 रुपैयाँ खर्च हुन्न कल्पना पनि नगर पैसा त अहिले पनि खर्च हुन्न अहिले त उम्मेदवार दिनलाई त खर्च चाहिएला नि एकै पैसा छैन मसँग म पैसा भएको मान्छे होइन उम्मेदवारी दर्ता गर्दा तिर्नु पर्ला पर्चा पम्प्लेटिङ गर्नु पर्ला सबै मलाई माया हिँड्नु पर्ला गाडीमा डुल्नु पर्ला त्यो मलाई माया गर्ने छन् र मेरो आवश्यकता महसुस गर्छन् भने यही क्षेत्रका मान्छेले हाल्दिनु पर्छ त्यो भनेपछि कांग्रेस कम्युनिस्ट कुनैले पनि सम्पूर्ण सुविधा दिएर पछि मन्त्री पनि बनाउँछु भने पनि तपाई जानुहुन्न नि कहीं त्यो कल्पना नगर्नु स्वतन्त्रबाट कतै जानुहुन्न कल्पना भन्दा धेरै पर त्यो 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 धेरै दूरको कुरा हो त्यो असम्भव अब म एउटा कुरा सोधे तपाईलाई आउनुभयो ताप्लेजुङबाट 58 सालदेखि काठमाडौँको बसोबास छ काठमाडौँमै धेरै समय बिताउनु भयो अध्ययन गर्नुभयो अनुभव गर्नुभयो राजनीति गर्नुभयो राजनीतिक क्रममा धेरै दुर्गममा पनि पुग्नुभयो धेरैलाई कम्युनिस्ट बनाउनु भयो अहिले आएर स्वतन्त्र हुनुहुन्छ तपाईलाई कम्युनिस्टसँग यति धेरै चित्त दुखेको हो भने नेपाली कांग्रेसको जल्दा बल्दा नेता गगन थापाकै क्षेत्रमा चाहिँ किन उम्मेदवारी गगन थापा जल्दा बल्दा थिए गगन थापा जति बेला जल्दो बल्दो थियो म कम्युनिस्ट कार्यकर्तै हुँदा पनि मैले उहाँको प्रशंसा गरेँ गगन थापा अब प्रधानमन्त्रीको क्यान्डिडेट बनेर छोडिदिनुहोस् प्रधानमन्त्री केका लागि यो देशलाई यसको सार्वभौमिकता नै बेचिदिनका लागि तपाईँ गगन थापा एकदम तपाईले भने जस्तो दूरदृष्टियुक्त यो देशभक्त मान्छे थियो भने त्यो संसदको रोस्टममा उभिएर यति सुन्दर देश यति पराक्रमी इतिहास बोकेका हाम्रा वीर पुर्खाहरूको देश यस्तो देशभित्र तपाईँ आज आफ्ना समकालीन साथीभाइ स्वास्नी छोराछोरी छोडेर 50 डिग्री सेल्सियसमा मैले अघि पनि भने ती विदेशमा भेडा चराएर तिनीहरूले पठाएको पैसा त्यसलाई कसरी राष्ट्रिय हितमा खर्च गर्ने त्यसलाई कसरी उत्पादनमा लगाउने कसरी उत्पादनशील क्षेत्रमा लगाउने र स्वनिर्भर हुने आत्मनिर्भर हुने भनेर खोज्छ कि एमसीसी अन्तर्गत 50 अर्ब आयो त्यो खाइहालौँ दायाँ नगरौँ उहाँले त अरू पनि भन्नुभएको छ नि के भन्नुभएको छ सुन्नुभयो होला नि तपाईँले अहिले भनिराख्नु भएको छ हो त अनि इन्डिया जाउँ इन्डियामा गएर भनौँ अमेरिकाले त हामीलाई त यति दियो त 10 थपेर दे भनौँ त्यो लिएर आएर त्यो खाइहालौँ त्यस पछाडि चाइनामा जाउँ अनि चाइनामा पनि गएर के भनौँ भने इन्डिया र अमेरिकाले यति दियो त 70 दे त्यो त्यस्तो दृष्टिकोण भएको मान्छे यो मुलुकमा प्रधानमन्त्री भयो भने के हुन्छ होला देशको अवस्था त्यसै छ कि नमागिकन नचल्ने किन यो देशमा के छैन भन्नुस् आज 50औं लाख नागरिक विदेशमा बसेर कमाएर पठाएका छन् त्यहाँबाट प्राप्त भएको रेमिटेन्स यहाँ यो देशभित्रका भ्रष्टहरू जो मेहनत गरेर खान चाहँदैनन् मेहनत कस जनताको शोषण गरेर रगत चुसेर बस्न चाहन्छ तपाईँ मलाई देखाउनुहोस् यी प्रदेश र यी प्रदेशका सांसद र मन्त्रीको काम देखाउनुहोस् के काम छ यो देशलाई विभाजन गर्न भन्दा बाहेक अरू त्यसको के उद्देश्य के काम हो त्यसको मलाई बताउनुहोस् न यो 5 वर्षमा प्रदेशले कति खर्च गर्यो कति खर्ब सकियो तलब भत्तामा अरू सुविधामा तपाईँ यो देशमा कति मन्त्री छन् 2 करोड लगभग 3 करोड नागरिकको देश आज 50 लाख भन्दा बढी यो देशका चाहिँ सक्षम युवाहरू बाहिर छन् खेतीपाती खेतहरू बाँझो स्थितिमा चाहिँ घरहरू खाली छन् भत्किन आदि बाहिरबाट चामल र धान खरिद गरेर लिएर आएर चाहिँ यहाँ बाउआमा पालेर बस्नुपर्ने स्थिति छ तपाईको त्यसरी पठाएका पैसा यहाँ के छ यहाँको प्रविधि के छ यहाँको कानुन कस्तो छ तपाईलाई म बताउँछु भन्सारमा कुनै व्यापारीले सामान ल्यायो त्यसले के गर्छ भने सो घोषणा गर्छ यो सामानको मूल्य 5 रुपैयाँ हो यदि भन्सारले मानेन यो 5 रुपैयाँ हो
ल 5 रुपियाँ हो भने यो कति सामान छ म खरिद गरिदिन्छु सरकारबाट भन्न पाउँछ, कानुनमा त्यो लेखेको छ। तर आजसम्म तपाईँ व्यापारीले लिएर आएको कुनै सामान राज्यले खरिद गरौँ भने सुन्नुहुन्छ? छ तपाईँले सुनेको? अनि अब त्यहाँ त भन्सारमा त 5 रुपियाँ देखायो, 5 रुपियाँ मात्रै उता खर्च भएको देखाउँछ, तर पैसा त बढी दिनु पर्यो। म अरू थप धेरै 50 रुपियाँ लागेको चिजलाई 5 रुपियाँ देखाएको छ भने त 45 रुपियाँ त पेमेन्ट गर्नु पर्यो। सरकारी तवरबाट त पेमेन्ट गर्नु सक्दैन, केबाट गर्छ? हुन्डीबाट गर्छ। यो थाहा छैन? अर्थमन्त्रीलाई यो थाहा हुँदैन? भन्सार प्रमुखलाई यो थाहा हुँदैन? राजस्व प्रमुखलाई यो थाहा हुँदैन? हुन्छ कि हुँदैन? आजसम्म त्यो भन्सारमा त्यसरी ल्याएको घोषणा गरिएका सामान राज्यले खरिद गरौँ भने सुन्नु भएको छ? तपाईले भन्न खोज्नु बाँकी कर्मचारी मन्त्रालय नीतिगत सबै भ्रष्टाचार, सबै पैसा खाएर गर्छन्। नीतिगत रूपमा कर्मचारी त पैसा कमाउनु गएको, उसको उद्देश्य भनेकै पैसा हो। पढ्छ, लेख्छ, मेहनत गर्छ, टोपी कसेर पढ्छ र के भनेर जान्छ त्यहाँ भन्दाखेरि के इज्जत? नेपालमा कर्मचारीको के इज्जत? सबैले भ्रष्ट भन्छन्, सबैले यसले सेवा गरौँ भन्दैनन्। त्यसले गर्दाखेरि ऊ त पैसा कमाउनु गएको हो। स्वभावैले मान्छेको स्वभाव बनेको सुख सुविधा खोज्ने हुन्छ, ऊ त कर्मचारी पैसा कमाउनु गएको, पैसा कमाउँछ, कमाउनु। त्यसलाई नियन्त्रण गर्ने को? राज्यको निकाय होइन, राज्य प्रणाली होइन, प्रणालीले त्यसलाई चाहिँ गर्नुपर्ने होइन। आज अख्तियार यो देशमा बन्यो, त्यो अख्तियारको वार्षिक खर्च कति छ तपाईँ त्यो हेर्नुहोस्। अनि अख्तियारले आजसम्म चाहिँ मुद्दा चलाएका र त्यो मुद्दा जितेका त्यो विवरण हेर्नुहोस्। आजसम्म तपाईँ ठुला मान्छे पक्रा पर्यो, चुडामणिको त्यो केस सानो थियो? राजस्वमा कत्रा कुरा पुलिसले पक्रेर लिएर जान्छ, राजस्वले लिएर गएर अदालतमा बुझाउँछ, अदालतमा न्यायाधीशले पैसा खान्छ, छोडिदिन्छ। हेर्नुहोस् अहिलेसम्म त्यो पुलिसले पक्रेर लिएर गएका त्यस्ता सुन मुद्दा, राजस्व ठगीका मुद्दा, जानुस् त व्यापारीले गरेका मुद्दा आजसम्म अदालतमा कुन चाहिँ मुद्दामा गएर तपाईँ यो देशको पक्षमा फैसला भएको छ मलाई देखाउनुहोस्। कुन निकाय छ पवित्र, कुन निकायले चाहिँ आजसम्म गरेको छ देखाउनुहोस्। र गगन थापाले कुन ठाउँमा गएर आवाज उठाएको छ यो विषय? सांसद भनेको त पावरफुल मान्छे हो नि, हिजो मन्त्री परिषदमा पनि थिएनन्। यो भन्सारको कुरो थाहा छैन? स्वास्थ्य मन्त्री पनि भए। आज त अरू कुरो छोड्नुहोस् न, भन्सारमा आजसम्म आएका सामानको विवरण, लागत, सूचनाको हक छ होइन संविधानमा? माग्नुहोस्। कुन सामान कति रुपियाँमा आएर भन्सारमा पैसा तिरेर छुटेका छन्, तर तिनीहरूको वास्तविक मूल्य कति हो जानुस्, गएर हेर्नुहोस्, तपाईँलाई छर्लङ्ग हुन्छ। पुलिस गिजो लिएर त्यस्तै छ। तपाईँ 15-16 महिना 17 महिना सिनियर एआइजीलाई चाहिँ आइजिपी बनाइँदैन। जोसँग स्वार्थ हुन्छ, जोसँग चाहिँ बढी काम लिन सकिन्छ, जो आफू नजिकको हुन सक्छ, जसले आफूले भनेको आदेशको पालना गर्न सक्छ, त्यस्तो मान्छेलाई पठाइन्छ। तपाईँले त्यो प्रमाणलाई चाहिँ आरोपलाई चाहिँ पुष्टि गर्न खोज्नु भएको कि आइजिबी डिआइजी हुनलाई पैसा बुझाउनुपर्छ गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई भनेर? 100% एउटा इन्सपेक्टरलाई सरुवा गर्न पनि पैसा नलिने गर्दैन। तपाईँका थुप्रै त्यस्ता दलालहरू, बिचौलियाहरू बजारमा छ्यापछ्याप्ती छन्। तपाईँ राजेन्द्र सिंह भण्डारी त्यत्रो एआइजीबाट रिटायर हुनुभएको मान्छे, उहाँले बोलेको तपाईँले हेर्नु भएको छैन? एमालेको पालामा वामदेव गौतम गृहमन्त्री हुँदा एउटा समथिङ चाहिँ दलाल गएर ल हतियार किन्न मैले पैसा निकासा गरेको छु यति अरब, तपाईँहरूले माग गर्नु पर्यो भन्दाखेरि उहाँले चाहिँ तपाईँले निक्लेर जा, हामीलाई आवश्यकतै छैन त्यो किन्नुपर्ने, किन किन्ने भनिसकेपछि उहाँलाई त्यहाँबाट तत्काल सरुवा गरेको। तर सरुवा भए पनि अर्को मान्छेले गरेर पनि त्यो नगरेपछि मैले त्यो उहाँले त इन्टरभ्यू दिइरहनु भएको छ। त्यस्ता सयौँको सङ्ख्यामा चाहिँ उहाँहरू बोल्न थाल्नु भएको छ, तर कारबाही भएको छैन नि, बोल्ने मात्र कुरा। कारबाही कसले गर्ने? मैले। त्यही भएर तपाईँ कारबाही गर्न सक्ने ठाउँमा जान खोज्नु? यस, आजसम्म म स्वतन्त्र भएर बोलेँ, अर्जुन परसाई मात्रै बोल्यो, व्यक्ति बोल्यो। अब म जनताको प्रतिनिधि भएर बोल्न चाहन्छु, त्यति हो कुरा। अरू तपाईँले त्यहाँ गएर के गर्नु? एउटा मान्छेले के गर्छ? तर 100वटा माटाका भाँडा फुटाउने एउटा मुङ्ग्रो काफी हुन्छ होइन? त्यतिका लागि जान आँटेको। संसदमा यी चिजको जवाब त मलाई दिनुपर्छ होला नि। ताप्लेजुङको अर्जुन परसाई चाहिँ त्यही माटोको भाँडो, भ्रष्टाचारका माटोको भाँडो फुटाउने मुङ्ग्रो साबित गर्न कसैले न कसैले त गर्नु पर्यो। साबित गर्न सक्नुहुन्छ? किन सक्नु? तपाईँ अरू धेरै ठुलो किन कुरा गर्नुहुन्छ? त्यही वीरगञ्ज भन्सारमा, तिनै विराटनगर भन्सारमा, काँकडभिट्टा भन्सारमा, भैरवा भन्सारबाट आएका चिजहरूको फेरिस्त माग्ने त माग्नुहोस्। अहिलेसम्म पुलिसले पक्रेर लगेर राजस्वमा बुझाएका तिनीहरूको अदालतबाट तपाईँ फैसला माग्नुहोस्। 4 नम्बर चाहिँ किन छान्नुभयो जहाँ गगन र चाहिँ राजन भट्टराईजी हुनुहुन्छ? राजन भट्टराईजी तपाईँको भाइहरू नै हुनु होला। सुन्नुहोस्, अरू बुढा खाडा यी आदि इत्यादि यिनीहरूसँग लड्नुको मजै छैन। एउटा आशा गरेको, भरोसा गरेको मान्छे
युवाहरू हामी जस्ता अर्को फरक पार्टीका मान्छेहरूले पनि फरक विचारका मान्छेले पनि एउटा सम्भावना बोकेको मान्छे छ भनेको गगन थापा जब यो देश बेच्नका लागि उद्धत हुन्छ तपाईँको आक्रोश त्यही हो। त्यो आक्रोश होइन, आक्रोश हुनुपर्ने विषय होइन। त्यही भएर तपाईँले गगन थापाकै क्षेत्र छान्नुभयो। म यहीँबाट जहाँबाट गगन थापाजी उठ्नुहुन्छ त्यहीबाट म यहीँबाट लड्छु। यदि उहाँ एकमा गइदिनु भयो भने त्यो त अब मैले घोषणा गरिसकेँ 4 मा, तर उहाँ त्यसो गर्नुहुन्न होला। उहाँको यहीँबाट लड्नुहुन्छ। उहाँलाई सुविधा यहीँ छ, त्यसैले उहाँ यहीँ लड्नुहुन्छ। उहाँका पुराना साथी भाइ सहयोग पुर्याएका हिजो चाहिँ यसो खर्च वर्च दिएका सबै मान्छे त यहीँ छन् नि त, त्यसैले अन्त नजानु। तपाईँ पनि त यही हुनुहुन्छ नि। म पनि यही छु, म पनि यही छु। हिजो उहाँको निर्वाचन कसरी भएको थियो, मतदान कसरी भयो, मैले सहयोग गरेको हो। गगन थापालाई भोट दिनुपर्छ भन्ने मान्छे मै हो, भन्दै हिँडेको हुँ हिजोका दिनमा। तर उहाँका अभिव्यक्तिहरू, उहाँले गरेका क्रियाकलापहरू, जोसँग भरोसा गरिन्छ, जोसँग विश्वास गरिन्छ, जोसँग आशा गरिन्छ, ती भित्र भत्किसकेपछि चाहिँ एउटा विद्रोह उत्पन्न हुँदो रहेछ, विद्रोह जागेर आउँदो रहेछ। यो पटकको तपाईँको स्थानीय जुन यो केन्द्रीय निर्वाचनमा 4 नम्बर क्षेत्रबाट उम्मेदवारी दिने भन्ने कुरा भ्रष्टाचार, व्यतिथि अनि देशप्रतिको जिम्मेवारी पुरा नगरेको, आशा भरोसामा विश्वास नदिलाएको विरुद्धमा भन्नुभयो तपाईँले होइन। वामपन्थी आन्दोलनबाट आउनुभयो, लामो समय वामपन्थी हुनुभयो, त्यसलाई वामपन्थी पनि बनाउनु भयो, वामपन्थीका भाषण दिँदै पनि हिँड्नुभयो होइन। राजा हटाऊ, राजाले चाहिँ देश खायो डुबायो, यो भनेको चाहिँ एकदम सेतो हात्ती हो, पाल्नुहुन्न, यो चाहिँ तानाशाही सामन्ती स्विजरल्यान्डमा खरबौँ छ पनि भन्नुभयो है। आज कस्तो लाग्छ त्यो भनिरहँदा? अब त्यसको त्यो पीडा आफ्नो पीडा आफैसँग छ होइन। म आज राजा महेन्द्रले अरू 10-20 वर्ष बाँचिदिनु पर्ने रहेछ। राजा महेन्द्र मर्नु भनेको र राजा महेन्द्र र बिपीको बिचमा क्लास भइदिएको यो मुलुकको दुर्भाग्य रहेछ भन्ने तहमा पुगेँ। कहिलेकाहीँ मध्यरातमा निन्द्रामा भिजेर छटपट्टि हुन्छ? म राति त लगभग 2-2.5-3 घन्टा नै म यो देशको बारेमा, अहिलेको हाम्रो जनजीवनको बारेमा, मेरा छोराछोरीसँग अरू देशका चाहिँ अरू नागरिकका छोराछोरीहरूको बारेमा पनि सोच्ने गर्छु। पोल्छ छाती, पोल्छ। अबको चिन्ता के त तपाईँको? अबको चिन्ता भनेको यसलाई सच्याउन त कोही न कोही अगाडि आउनु पर्यो। विद्वानहरू छन्, बोलिरहनु भएको छ, राम्रा कुरा देशका लागि चाहिँ राम्रा कुराहरू, राम्रा विचारहरू राखिरहनु भएको छ, तथ्य प्रमाणसहित राखिरहनु भएको छ। त्यस्ता मान्छेहरू, यो राजनीति भनेको फोहोर हो, यो हिलो हो, यो सुँगुर बसेको ठाउँ हो, त्यसैले यस्तो भित्र पस्नु हुँदैन भन्नुभएको छ। त्यसले पनि पीडा हुन्छ मलाई। उहाँहरू आउनु पर्यो, उहाँहरू चाहिँ एउटा स्वतन्त्र चाहिँ एउटा त्यो लिएर चाहिँ जानु पर्यो। त्यस्ता मान्छेहरूले हाम्रो नेतृत्व गरिदिनु पर्यो। हामी परास्त गर्न सक्छौँ। हामीले बन्दुक, गोली यो आदि इत्यादि आवश्यक छ। अब जनतामा एउटा चेतना, जनतामा एउटा जागृति, जनतामा एउटा त्यो किसिमको त्यो सिर्जना भइसकेको अवस्था हो। त्यसैले गर्दाखेरि यो स्वतन्त्रताको जुन अभियान छ नि, स्वाभिमान नेपालको कल्पनासहितको स्वतन्त्रहरूको यो अभियान, यसमा यो देशलाई माया गर्ने सबै मान्छेहरू आइदिउन्, प्रोफेसरहरू, डक्टर, इन्जिनियर। अस्ति स्थानीय निर्वाचनमा स्वतन्त्र बालेन शाहलाई सघाउनु भयो। अब त्यस्तो बालेनको भित्रभित्रै सहयोगको कुराहरू भए होइन, तपाईँले सघाउनु परेन? सघाइयो सबैलाई, के अरे सबै हामी जस्ता स्वतन्त्रहरूलाई सघाइयो, तर जिन्दाबाद मुर्दाबाद गर्नु परेन, जो आन्तरिक रूपमा सघाइयो। अब रवि लामिछानेजीले स्वतन्त्र राष्ट्रिय पार्टी नै घोषणा गर्नुभएको छ, किन तपाईँ त्यसमा सामेल भएर जान सक्दैन अथवा उनीहरूलाई नै गर भनेर दिन सकिन्न? यस्तो हो, उहाँ एकदमै नयाँ हुनुहुन्छ। यो देशमा अहिले जुन सत्तामा बसेर कोही बाहिर छन्, कोही भित्र छन्, तर कुनै न कुनै बेला सत्ता सम्हालिसकेका मान्छेहरूको विरुद्धमा कसैले पार्टी खोलेर आउँछ, स्वतन्त्र भएर आउँछ भने म त्यसलाई सकारात्मक रूपमा लिन्छु। त्यो सकारात्मक हो। तर आजकै दिनमा रवि लामिछानेले के उद्देश्यले पार्टी खोल्नुभयो? उहाँको पार्टीले बहुमत लिएर आउनुभयो भने राष्ट्रिय संरचनामा के फरकहरू हुन्छन्, पहिलेभन्दा के फरक हुन्छ, उहाँभित्र बसेका मान्छेहरूको अनुहारहरू कस्तो, त सबै त थाहा भइसकेको छैन नि। एउटा रवि लामिछाने मात्रै थाहा छ नि। रवि लामिछाने मान्छेको जनजिब्रोमा बसेको, मन मस्तिष्कमा बसेको मान्छे हो, त्यसमा दुई मात्रै छैन। त्यो पनि यही क्षेत्रको हुनुहुन्छ? यही क्षेत्रको हुनुहुन्छ। त्यो मन मस्तिष्कमा बस्नु भएको मान्छे हो, देश विदेश देखेको मान्छे हो, संसारको विकसित भन्दा विकसित संसारकै उत्कृष्ट देश अमेरिकामा बसेर आउनु भएको मान्छे हो। उहाँले सारा चिज देख्नु भएको छ। उहाँको सृजनशीलता र यो देशको स्वाभिमानी स्वतन्त्रताको पक्षमा भोलि उहाँका क्रियाकलाप भए भने मैले उहाँको पार्टीमा नपस्ने, उहाँको पार्टीमा नसघाउने भन्ने कुनै प्रश्नै रहँदैन।
भनेपछि तपाईँको उम्मेदवारीले कुनै पनि अरू स्वतन्त्र उम्मेदवारलाई कुनै पनि अप्ठ्यारो पार्दैन मद्दतै गर्छ एकदम यदि तपाईँकै 4 नम्बरमा तपाईँभन्दा अझ सक्षम अझ बलियो तपाईँलाई लाग्यो छोडिदिनुहुन्छ रवि लामिछानेजी नै आउनुभयो ल अर्जुन सर तपाईँले छोडिदिनु पर्यो छोडिदिन्छु नत्र हाम्रो उम्मेदवार कमजोर हुने भयो भने छोडिदिन्छु होइन उहाँको उम्मेदवारलाई त म किन छोड्ने उहाँको उम्मेदवार त मलाई थाहै छैन नि उहाँको कि मेरो उम्मेदवार बनिदिनुहोस् कि तपाईँ छोड्नुहोस् भने त्यो हुँदैन म अहिले त स्वतन्त्र हो टोटल्ली म स्वतन्त्र हो उहाँको बारेमा अहिले धेरै कुराहरू यो व्याख्या गर्नुपर्ने खालको चाहिँ त्यो निर्णयहरू आइसकेको छैन उहाँ दर्ताकै प्रक्रियामा हुनुहुन्छ होइन तर जस उहाँको पार्टी गठनलाई तपाईँले स्वागत योग्य नै मान्नु भएको म अहिले रवि लामिछानेको मात्रै होइन मैले अघि पनि तपाईँलाई भनिसकेँ यो देशमा हिजोका दिनदेखि आजसम्म सत्ता सञ्चालनमा बसेर आजसम्म राष्ट्रिय पार्टीको स्वरूप ग्रहण गरेका कुनै पनि दलभन्दा पृथक हामी आउँछौँ भनेर कोही आउँछन् भने त्यसलाई म स्वागत गर्छु तपाईँ यतिखेर राजावादी हो पहिला कुरा त राजावादीको परिभाषा के हो यदि यो देशको सार्वभौमिकता यो देशको अखण्डता यो देशको हित यदि राज संस्था कुनै न कुनै रूपको राज संस्था रहन सक्छ भन्ने मलाई लाग्यो भने म राजावादी अहिलेको लागि वर्तमान अवस्थामा के हुन्छ वर्तमान अवस्थामा यो देशमा राजा रहेन भने यो देश रहने रहेनछ भन्ने निष्कर्षमा म पुगेको हो भनेपछि राजा नभए पनि देश रहन्छ राजा नभए यो देश रहँदैन ढिलो चाँडो यो देश सकिन्छ भनेपछि तपाईँले राजा चाहिन्छ भन्नुभयो किन तपाईँले सुरुमै मलाई भन्नुभएको थियो म यो देशको मायाले त्यही त राजनीति गर्न कोसिस हो त देशकै मायाले त राजालाई भन्दैछु त्यस कारणले त्यसो भए त तपाईँ राजा पनि चाहनुहुन्छ हिन्दू राज्यको विषयमा के छ तपाईँ यत्रो 80-90% स्वतः राप्रपामा जानुहोस् न त सर किन स्वतन्त्र कुरा गर्नुहुन्छ यो देशमा जसले जे बोल्छ त्यही गर्छ भन्ने तपाईँलाई लाग्छ त्यो त तपाईँले त्यहाँ गएर गराउन सक्नुहुन्छ नि त कसले भनेको जसले पञ्चायतमा त्यत्रो वर्ष शासन गरेर प्रधानमन्त्री के सारा चिज खाएर राजालाई समेत डुबाएर बसेका मान्छे छन् त्यहाँ राजालाई डुबाउने त गइसक्नु भयो भने सुन्छु नि त मैले त सबै हुन् हिजो पञ्चायत ठिक छ सरकार ठिक छ बिचरा राजा एक्लो अन्धाधुन्ध दरबारभित्र थियो बाहिर बसेर आम नागरिकसँग त्यही पनि 5वटा विकास क्षेत्रमा जाँदाखेरि मैले त अनुभव गरेको छु त्यो विकास क्षेत्रको भ्रमणमा जाँदाखेरि भ्रष्टाचारीहरू त्यो जनविरोधी तत्त्वहरू थर्कमान हुन्थ्यो राजालाई कुनै जनताले परबाट सरकार भन्ला कि भनेर पागल हुन्थ्यो भेट्नै दिँदैन थियो राजालाई पुरा घेरामा चाहिँ घेराबन्दीमा राखेर अहिलेकाहरूले तिनै पञ्चायतकालका मान्छेहरूले पुरै गर्न दिँदैनथे भेट्नै दिँदैनथे अनि राजा तिनीहरूसँगै परालम्बी तिनीहरूकै कुरा सुन्नु पर्थ्यो के छ ठिक छ सरकार ठिक छ तपाईँले रवि लामिछानेलाई पनि सघाउँछु भन्नुभयो उहाँले के भन्नु भने व्यवस्था ठिक छ सिर्फ सुधार मात्र गर्नुपर्छ उहाँ गणतन्त्रवादी नै ठहरिनु भयो उहाँलाई हिन्दू राज्य पनि चाहिएको छ उहाँ राजालाई समर्थन गर्नु सुन्नु दलले के गर्छ भने दलको उसको चरित्र कस्तो हुन्छ भने के गर्दाखेरि मैले दलमा बढी भोट पाउँछु त्यही हिसाबले मैले बोल्नुपर्छ भन्ने ठानेर बोल्छु स्वतन्त्रता त्यो परेन स्वतन्त्र व्यक्ति कसरी पर्छ स्वतन्त्र व्यक्ति भनेको त उसको आफ्नो मौलिक व्यक्तिगत दृष्टिकोण हुन्छ मलाई पार्टीको व्हिप लाग्दैन भोलि गइसकेपछि त यो नबोल भन्यो भने मैले चाहिँ पार्टीको व्हिपलाई चाहिँ मैले स्वीकार गर्नुपर्छ पर्छ पर्दैन अहिलेसम्म तपाईँ देख्नु भएको छैन पार्टीले निर्णय गरेर ल्याएर व्हिप जारी गरिसकेपछि कुनै सांसदले त्यसको एगेन्स्टमा जान सक्छ गयो कि उसको सांसद पदै खारेज हुन्छ अनि तपाईँले कुनै पार्टीले तपाईँलाई बोलाए जस्तो अघि मैले रवि लामिछानेजीको कुरा गरेँ अब फेरि म एकचोटि राप्रपामा आउँछु किनभने तपाईँ राजा पनि मान्नुहुन्छ राजा नभए यो देश रहँदैन भनिसक्नुभयो तपाईँले किनकि तपाईँको यो जीवन घटनाक्रमले त्यो पुष्टि गर्यो तपाईँको यो जीवनमा अहिलेसम्म भएको अनुभवले पक्कै पनि तपाईँ 17-18 वर्षको यङ त हुनुहुन्न 58 वर्षको भए म यस तपाईँको कमसेकम तपाईँको नातिसम्म हुर्किसकेको अवस्था हो भनेपछि तपाईँसँग लामो अनुभव छ अध्ययन पनि छ पूर्व जेसिस पनि हुनुहुन्छ नेसनल प्रेसिडेन्ट पनि भइसक्नुभयो त्यसमाथि वामपन्थी विचारधाराको टिचर पनि हुनुहुन्थ्यो 80% भन्दा बढी हिन्दू छन् कसरी हिन्दू राज्य हुनु हुँदैन हुनुपर्छ भन्नुहुन्छ फरक के भयो राजेन्द्र लिङ्गदेनजीले आज उठाएर अगाडि सार्नु भएको जुन मत छ जुन ऊ छ मुद्दा छ के फरक भयो त तपाईँलाई म एउटा कुरा उदाहरण दिन्छु है राजेन्द्रजीले यो दलका सबै नेताहरू चोर हुन् भन्दाखेरि हो भनेर तलबाट आवाज आयो उहाँकै मान्छेहरूले भने दलकै मान्छेहरूले भने काङ्ग्रेसकै खास काङ्ग्रेसकै कार्यक्रममा भने होइन राजेन्द्र लिङ्गदेनको त्यो पार्टीमा त्यत्रो ठुलो चिज उहाँको चाहिँ अध्यक्षतामा चाहिँ एउटा राम्रै किसिमको चाहिँ सबै हुन्थ्यो भने एउटा दमक नगरपालिका भन्ने ठाउँमा एउटा मेयर जिताउनका लागि माओवादी काङ्ग्रेस 5वटा दलसँग गएर गठबन्धन गर्नुहुन्थ्यो तपाईँको चितवनमा एउटा उपमेयर जिताउनको लागि एमालेसँग गएर गठबन्धन गर्नुहुन्थ्यो
तपाईँ एकचोटि उहाँसँग चाहिँ गएर इन्टरभ्यू लिनुहोस् त। उहाँको इच्छाले भयो कि अरूको दबाबले भयो त्यो चाहिँ के भन्छ गठबन्धन? त्यसको प्रश्न हामीले सोधेका थियौँ। उहाँले जवाफमा के दिनुभएको थियो? क्षेत्रीय स्तरमा भएको गठबन्धन हो, राष्ट्रिय स्तरमा होइन। त्यो भनेको स्थानीयले गर्ने गठबन्धन हो। अबको नेसनल भनौँ केन्द्रीय निर्वाचनमा चाहिँ गठबन्धन उहाँको सभामा 5,000-10,000 हजार मान्छे देखिएका थिए कि थिएनन्? छन्, अहिले पनि देखिन्छ। अहिले पनि देखिन्छ। सुन्नुहोस् न, थिए। मत कति आयो? किन? मान्छेले के बोल्छ त्यो एउटा कुरा हो, मान्छेले के गर्छ त्यो प्रमुख कुरा हो। उहाँले बोलेका कुराहरू यदि दमकमा नभइदिएको भए, चितवनमा नभइदिएको भए, उहाँ खरो रूपमा उहाँले के भन्नुभएको थियो अध्यक्ष जित्ने बित्तिकै? म आन्दोलन 6 महिनाभित्र आन्दोलनबाटै राजा फर्काएर देखाउँछु भने हो कि होइन? कहाँ भयो आन्दोलन? देश महँगीले जर्जर थियो। अब उहाँ अहिले चाहिँ यो संहिताको कारणले, प्रदेशहरूको कारणले मुलुक आज सङ्कटमा, आर्थिक सङ्कटमा पुग्यो। संहिता खारिज गर्नु पर्यो। उहाँ उठाउनुहुन्छ कि हुन्न मान्छे त्यो प्रदेश सभामा? त्यो त व्यवस्थाले दिएको त गर्नु पर्ला नि। तपाईँ पनि त त्यही गर्दै हुनुहुन्छ नि सर। यो भ्रष्टाचार, यो चाहिँ अत्याचार, यो अन्याय, यो सामन्तीहरूको अन्त्य भएन। त्यही भएर अर्जुन प्रसाई स्वयं संसदमा जानु पर्यो, नीति निर्माण मैले नै गर्नु पर्यो ताकि मैले कसरी भनेर तपाईँ चुनाव लड्ने। सुन्नुहोस् न, मैले कसरी नीति निर्माण गर्न सक्छु? यो तपाईँ सांसद हुनुको एउटा सांसदले जितेर गएर नीति निर्माण त्यसमा किन जानुहुन्छ तपाईँ? मैले तपाईँलाई के भने, यी जति पनि यी मैले राज्यसँग बुझेका विषयहरू, जस्तो आज भर्खरै मैले एउटा न्युज हेरेँ, न्यायाधीशहरूको सम्पत्ति छानबिन अख्तियारले गर्न पाउँदैन। त्यो भने के? पाउँदैन। किन? तपाईँहरूले बनाउनु भएको कानुन, तपाईँ नभनौँ, सत्तामा शक्तिमा जो जो हुन्छ उहाँहरूले बनाउनु भएको। त्यो हो, जनतालाई जागरण गराउन। आज त म व्यक्ति भएँ, मैले बोलेका कुराहरू व्यक्तिको रूपमा बोलेँ। यिनै कुरा म संसदमा गएर सांसदको रूपमा बोलेँ भने त मिडियाले पनि सुन्न जरुरी छ। मलाई अहिले कान्तिपुर टेलिभिजनले त बोलाउँदैन नि, ठुलो मान्छे यो चाहिँ प्रष्टवक्ता, प्रखर वक्ता, देशप्रेमी, देशभक्त भनेर बोलाउँछ। मलाई भूषण दाहालले बोलाउँछ। हेर्नुहोस्, किनभने मेरो हैसियतै छैन त्यहाँ जाने मान्छे। त ठुलो मिडियामा पनि युट्युब फेसबुकमा नआइकन उहाँहरूको टेलिभिजनमा कुरेर हेर्ने सङ्ख्या पनि त कति होला? हो, सुन्नुहोस् न, त्यही सुन्नुहोस् न, ट्विटर मात्रै चलाउनेहरूको नजरमा त म पर्दिनँ। किनभने त्यो वर्गै फरक छ, त्यो स्तर नै फरक छ। त्यहाँ जाने मान्छे भनेको 2-4 चोटि मन्त्री खाइसकेको हुनुपर्छ, 2-4 चोटि देश लुटिसकेको हुनुपर्छ। त्यस्ता मान्छेहरूले मात्रै त्यहाँ पहुँच पाउँछन्। तर म संसद भएर गएँ भने म गलत मिडियाकै सन्दर्भमा पनि कुरा उठाउन सकौँला। तिमीहरू जनताको आवाज, मिडिया भनेको जनताको आवाज हुनुपर्ने चिज होइन? जस्तो राजनीति उस्तै कि यी पत्रु, यी त्यो कबाडी पनि बिग्रिसकेपछि कुल्लड हुन्छ अरे होइन? यी कबाडीमा पनि बिग्रिन हुने कुल्लडहरूको समर्थनमा, यिनीहरूकै प्रमोसनमा दिनरात लाग्ने पनि यो के भन्छ राज्यको चौथो अङ्ग हुन्छ। त्यसैले मेरो त यसलाई तपाईँहरू यति सजिलो तरिकाले के बुझिदिनुहोस् भने, म वास्तवमा संसदभित्र मेरो प्रवेश भनेको यी जल्दा बल्दा मैले देखेका जति पनि यी कुकृत्यहरू छन्, यी चाहिँ भ्रष्टाचार जन्य विषयहरू छन् देशभित्र चाहिँ एकदम चाहिँ यो भित्रभित्रै चाहिँ एकदम खोक्रो बनाइरहेका, देशलाई खोक्रो बनाइरहेका परिवेशहरू छन्। यिनीहरूलाई बाहिर ल्याउने हो, यिनीहरूलाई बाहिर देखाइदिने हो। तपाईँका आज बिचौलियाहरू, सयौँको सङ्ख्यामा बिचौलियाहरू मलाई थाहा छ। पुलिसभित्र को बिचौलिया हो त्यो मलाई पुलिसबाटै मलाई जानकारी आउँछ। मैले भनेर के हुन्छ? तर म त्यो मान्छे मार्फत त्यसलाई चाहिँ मैले चाहिँ नाङ्गो बनाउनको लागि त मैले संसदमा बोलेँ भने त ठुलो कुरो हुन्छ होला नि त, ठुलो विषय बन्छ होला नि, बन्दैन? आज मैले बोलेर के हुन्छ? म एक्लैले गएर सडकमा चाहिँ गएर कराएँ भने मलाई पागल भनेर लगेर थुन्न बेर लाउँदैन, यो बौलायो भनेर। त्यसैले मैले त एउटा आइडेन्टिटी जनाधार सहितको मजबुत अर्जुन प्रसाई खोजेँ आजको दिन। त्यति हो। ए बाबा, यो 58-59 वर्षको उमेरमा अब मलाई मेरो जीवनमा के प्राप्त गर्नुपर्ने छ होला मलाई बताउनुहोस्। ल भन्नुहोस्, मलाई के चिज प्राप्त गर्नुपर्ने होला अब? जबकि मेरो जीवनको उत्तरार्ध सुरु भयो। मेरो शरीरमा सुगर छ, म 20 वर्षदेखि सुगरको बिरामी हुँ, दबाई खानुपर्छ, बेलामा खाना खानुपर्छ। यी सबै चिजको बावजुद म चाहिँ यो यत्रो लडाइँमा चाहिँ म जानुपर्छ भने भोलि गएर मलाई मारिदिन सक्छन्। नेपालमा त्यो इतिहास छ। जो देशभक्त भएर साँच्चै देशप्रति माया गर्ने मान्छे हुन्छ त्यसले बाँच्न पाउँदैन, मारिदिन्छन्। अहिलेसम्म कसलाई मदन भण्डारीको कुरा गर्नु, जीवराजजीको कुरा गर्नु, त्यत्रा ठुल्ठुला मान्छे मारिए, म त मेरो के हैसियत छ? मार्दिन सक्छन्। भोलि मलाई लगेर चाहिँ किडन्याप गरेर अन्तै लगेर चाहिँ मेरो विभत्स
हत्या गरिदिन सक्छन्, धेरै कुरा हुन्छ, तर पनि त्यसलाई स्वीकार गरेर बाहिर निक्लेको मान्छे हो। म आज होइन साथी, यदि जेसिसभित्रको तपाईँले कोही पनि मान्छेलाई सोध्नुभयो भने 60 साल 58 सालतिर इटरी जेसिस शाखाको म अध्यक्ष हुँदा नि मैले भनेको थिएँ मेरा छोराछोरीहरू यो माओवादी विग्रहले यो मुलुकलाई जे जसरी ध्वस्त बनाउँदैछ त्यसको विपक्षमा विरोधमा यो अभियानलाई म देशभरि पुर्याउँछु। कथम कदाचित म मारिएँ भने मेरा छोराछोरी सानै छन्, तपाईँहरू यो समाजलाई मैले जिम्मा दिएँ भनेर बोलेर निक्लेको मान्छे हुँ। त्यो बेलादेखि प्रचण्डले मारेका हरेक नागरिकहरू कसैले बोल्न सक्दैन थियो, तर म जेसिसका म राष्ट्रिय अध्यक्ष थिएँ। जेसिसका हरेक समारोहमा अन्तत गोता तिमीहरू फर्केर आउने, यो आज विदेशीको गोठालो बनेर देशका नागरिक मार्ने काम नगर, त्यो पनि सिधा साधा मान्छे भन्ने मान्छे पनि मै हुँ। त्यति बेला भन्ने कसले आँट गर्थ्यो? कसले आँट गर्थ्यो? त्यतिखेर तपाईँलाई मार्न सकेन भने अब त कसले? त्यति बेला 110 वटा देशमा चाहिँ तपाईँको जेसिसको संस्था। मैले सोधेको थिएँ रोल्पामा एकजना माओवादी लिडरलाई, त्यति बेलै म गएको पनि थिएँ, यो सुदीप पाठकहरूसँग म गएको थिएँ। किन तपाईँहरू जब तपाईँहरूको लडाइँ चाहिँ यी ठुला बडा प्रधानमन्त्री यिनीहरूले खाए भन्ने हो भने किन सिधै उनीहरूलाई सुइकाउनुहुन्न भन्दाखेरि उनीहरूलाई मार्दाखेरि संसार हल्लिन्छ अरे, थर्किन्छ अरे, दबाब उनीहरूलाई हुन्छ अरे, त्यसैले सानातिना मार्ने यसरी जवाब दिएको थियो। त्यसैले मेरो पनि 110 वटा राष्ट्रमा थियो। त्यही भएर तपाईँलाई केही पनि गर्न नसकेको तपाईँको बुझाइ सकेनन् होला। अब फेरि निर्वाचनतिरै जाउँ न त। तपाईँले रिस पनि तपाईँलाई उठ्छ, रिसाउनु पनि हुन्छ, भनि पनि दिनुहुन्छ मनमा लागेको कुराहरू। यस्तो अवस्थामा तपाईँको जित्ने आधार चाहिँ के हो? जनताले तपाईँलाई धेरै प्रश्न सोध्यो, तपाईँ रिसाइदिनु होला। कसरी? यदि मलाई आवश्यक पर्ने यो देशसँग सम्बन्धित विषयहरू कसैले मलाई जस्तोसुकै रूपमा सोधे पनि म रिसाउँदिनँ, तर दलालको पृष्ठपोषकको रूपमा तपाईँको उसैको चाहिँ त्यो गर्नलाई मसँग आउँछ र त्यो गर्छ भने त जवाब पनि म त्यो हिसाबले दिन्छु नि। त्यसलाई रिसाएको किन भन्नुहुन्छ? स्वभावजन्य स्वभावको कुरा पनि हो नि। कोही बिस्तारो बोल्छन्, कोही अलिक जोडले बोल्छन्। जित्नुभयो, जित्ने मतलब यस्तो ठाउँमा तपाईँ निर्वाचन लड्दै हुनुहुन्छ जहाँ अलरेडी पकड छ, काङ्ग्रेसको ठुलो पकड छ, एमालेको पनि झनै झनै बराबर पकड छ। पकड छैन। तपाईँहरू अहिले यो बाहिर लागेका मान्छेलाई हिजो जुन यो देशको कल्पना जस्तो हिजोको परिकल्पना गर्नुहुन्थ्यो, माहौल परिवर्तन भइसक्यो। त्यो अनगिन्ती म गगन थापालाई अत्याधिक मतले पराजित गर्छु, नेपाली काङ्ग्रेसकै मत अत्याधिक मत लिन सक्छु। यस्तो पनि त हुनसक्ला नि, स्वतन्त्र सबै एकै ठाउँमा आएर निर्वाचन लडिँदा चाहिँ जसलाई हराउनु पर्ने ती चाहिँ जितेर गएर स्वतन्त्र चाहिँ पछाडि पर्लान् नि फेरि। अब त्यस्तो स्थिति षड्यन्त्र भएछ भने नेटवर्कमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? अहिले म अहिलेसम्म कुनै पनि नेटवर्कमा छैन। त्यो गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन? कोही सम्पर्कमा आयो भने गर्नु पनि पर्ला, कोही सम्पर्कमा आएन भने म स्वतन्त्र हिसाबले जान्छु। म त्यस्तो कसैको सम्पर्कमा जानेवाला छैन। जस्तो 4 नम्बर क्षेत्रमा करिब 80,000 मत छ। 80,000 मतमा 4 जना स्वतन्त्र उठ्नुभयो, 1 जना उतैबाट उठ्नुभयो, 4 जनाले चाहिँ 19,000 अनि 1 जनाले चाहिँ 22,000 भएर चाहिँ 23 जल्ला अरूपति जित्यो भने नि यो राजधानी हो। यो राजधानी हो। यहाँका मान्छेहरू तपाईँको अरू बाहिर यो भन्दा यो के भन्छ मोफसलमा भएका अरू जनता अरू नागरिकहरू भन्दा शिक्षित छन्। तपाईँ आफ्नो मतदातालाई फकाउँदै हुनुहुन्छ? होइन होइन, तपाईँ एउटा कुरा मान्नुहोस्, काठमाडौँमा बसेका मतदाताहरू भनेको धेरै चेतनशील छन्। त्यो तपाईँ यो कुरा मान्नुहोस्। उनीहरूले को स्वतन्त्र वास्तविक यो देशमा देश र जनताको माया गरेर आएको छ, को गगन थापाले स्वतन्त्र नाममा उठाएर लिएर आएर चाहिँ यो खालको चाहिँ षड्यन्त्र गरिराखेको छ वा एमाले यो षड्यन्त्र गर्दैछ भन्ने कुरा जगजाहेर दुनियाँले थाहा पाउँछ। अथवा गगन थापालाई स्वतन्त्रलाई सघाएर आफ्नै पार्टीकोलाई सिद्ध्याउँदैछ भन्नुभयो तपाईँले। स्वतन्त्र उठाइदिन्छन् उनीहरूले। किन त्यो गर्छन् भनेको स्वतन्त्र उठाइदिएर तपाईँले जुन शङ्का व्यक्त गर्नुभयो नि त्यो कसले उठाउँछ भन्दाखेरि यही दलभित्र चाहिँ अब मैले धेरै मत ल्याउनु सक्दैन, त्यसैले यी स्वतन्त्रको मत कटाइदिएर मेरो त जति छ मेरो त पुग्छ त्यो हिसाबले लिएर आउने हो। तर त्यो कुरा पनि यो यहाँका नागरिकहरू चेतनशील छ। तपाईँ मान्नुहोस्, बालनको विरुद्धमा थिएनन् र स्वतन्त्रहरू थिएनन्, थिए नि, ल्याए पनि नि त अलिअलि। कति ल्याएर स्वतन्त्रले त्यस्तै हुन्छ यहाँ पनि, किन चिन्ता गर्नु? एकजना सुमन सामीको नोट गर्न पुग्ने करिब 15,000 मत आएको थियो। त्यो थोरै हो, अरू त कसले ल्याएर? त्यही त, त्यो थोरै थियो र त्यो धेरै थियो नि त्यो मत पनि। एउटा कुरा। अर्को कुरा तपाईँ के बुझ्नुहोस् भने म जित र हारलाई दृष्टिगत गरेर रमाउने वा दुःख मान्ने मान्छे होइन।
यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। मलाई चुनावको परिणाम पछाडि तपाईँ फेरि यही ठाउँमा आउनुहोस्, मैले जिते पनि मैले हारे पनि तपाईँले योभन्दा मलाई फरक कुनै हालतमा प्राप्त गरेर पाउनुहुने छैन। मैले हारेँ भने मलाई जनताले विश्वास गरेनन्, मैले अहिलेसम्म बोलेका कुराहरू गलत रहेछन्। यो देश र यी अहिलेका पार्टी, अहिलेका मन्त्री, अहिलेका चाहिँ सबै सांसद यिनीहरूले गरेको कुरा ठिक रहेछ, म गलत रहेछु भन्छु। जनताले मलाई विश्वास नगरिसकेपछि मेरो उत्तरार्ध जीवन अध्यात्ममा जाउँला, धार्मिक हिसाबले चाहिँ त्यो त्यसरी गरेर बिताउँला भने के फरक पर्छ त मलाई भन्नुहोस् त। जोस् हार्नु भयो भने पनि तपाईँलाई केही फरक पर्दैन, जे चाहिँ यसरी नै एकदम। तपाईँले मलाई कुनै पनि नजित्दाखेरि तपाईँले मेरो लवाई खवाई बोलाइ काम गराइमा न परिवर्तन भेट्नुहुन्छ, न मलाई तपाईँले जित्दाखेरि अब म माननीय होइन नि। मैले त अस्ति घोषणा गरिसकेको छु, त्यो त माननीय हुँदै होइन। म जितेर गएँ भने मलाई सभामुखले सम्बोधन गरेर जनसेवक अर्जुन परसाई भन्नुपर्छ संसद भवनभित्र। म उहाँलाई प्रमुख जनसेवक भन्छु, प्रधानमन्त्रीलाई म प्रमुख जनसेवक भन्छु। म माननीय सम्माननीय भन्दिनँ नि। मान दिने सम्मान दिने काम आफूमै हुन्छ। एउटा माननीयले अर्कालाई माननीय फलानु भनिहाल्छ, सम्माननीय फलानु भने भगभग गरिरहेछ, ज्यान मारेर आएर सभामुखको कुर्सीमा बसिरहेछ मान्छे। तपाईँको एउटै कानुन एउटै संविधान अन्तर्गत माओवादीका सांसद चिलिम फर्काइदियो, एमालेका सांसदहरूलाई चाहिँ अर्को पार्टी खोल्ने इजाजत दियो। देखिरहेछ, जगजाहेर छ संविधान मिचेको कुरा। त्यस्ता मान्छेलाई सम्माननीय सभामुख महोदय भनेर अर्कोलाई माननीय, त्यो बोल्नलाई 3 मिनट समय हुन्छ, म्याक्सिमम 1 मिनट जति चाहिँ सम्माननीय र माननीयमा जान्छ। सेवक जनसेवक अर्जुन परसाई मलाई बोलाउने, जनसेवक अर्जुन परसाई मेरो फेरि अर्को घोषणा सुन्नुहोस्। मलाई त्यो जितेर प्रतिनिधि भएर प्रतिनिधि सभामा मैले प्रवेश गर्दा सरकारले मलाई दिने सेवा सुविधा पैसा भत्ता तलब जे जति छ त्यो 4 नम्बर क्षेत्रकै जनताका लागि 1 लाल नयाँ कौडी पैसा म त्यो सरकारले दिने मेरो खातामा आए पनि त्यो जस्ताको तस्तै त्यो कार्यालय जनसेवा कार्यालयमा ट्रान्सफर हुन्छ, त्यहाँ कर्मचारी हुन्छ। यही यो 4 नम्बर क्षेत्रका जनताहरू कोही दुःखमा होलान्, कोही पीडामा होलान्, कोही कस्तो अवस्थामा होलान्, कोही सामान्य हात भाँचेको उपचार गर्न नपाएर छोरालाई पाएर मेरो सम्पूर्ण खर्च सरकारको कोषबाट 1 लाल नयाँ कौडी अर्जुन परसाईको मुखमा पर्दैन। किनभने मलाई मेरो जीवनमा पुग्ने मैले स्वाभिमानपूर्वक आर्जन गरिसकेको छु। मेरा छोराछोरीहरू सबै अब व्यवसायमा चाहिँ आफ्नो लाइनमा चाहिँ व्यवसायमा चाहिँ अब्बल दर्जामा बसेका छन्। मलाई कुनै पनि किसिमको अब राज्यबाट वा जनतालाई शोषण गरेर, राज्यलाई शोषण गरेर, देशलाई ठगी गरेर, देशप्रति गद्दारी गरेर 1 नयाँ लाल पैसा खानुपर्ने आवश्यकता छैन। मलाई भोट मात्रै चाहियो। मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस्। त्यो भोट मेरा लागि तपाईँहरूले जति हजार जति मत मलाई दिनुहुन्छ त्यो मत अर्जुन परसाईका लागि शक्ति। तपाईँहरूले त शक्ति दिने हो नि, त्यो त शक्ति हो नि। म व्यक्तिको शक्तिलाई एउटा जनसमुदायको शक्तिमा रूपान्तरण गर्ने चिज हो मत भनेको। मलाई मत दिनुहोस्, त्यो मत बोल्ने हो नि त्यहाँ। म एक्लै अर्जुन परसाई बोलेको होइन नि। मलाई अरू बेलाको जस्तो हप्की दप्की आदि इत्यादि पहिला मैले इन्टरभ्यू दिँदाखेरि यो प्रचण्ड चाहिँ के अरे भस्मासुर हो भनेर मैले जुन पहिला बोलेर मेरो भाइरल हुँदाखेरि मलाई थुप्रै माओवादीहरूले चाहिँ तँलाई ज्यानको माया छैन भनेर चाहिँ फोन गर्नु। मैले छैन, जीवनको उत्तरार्धमा पुगेको मान्छे, सबै छोराछोरी हुर्काइसकेको मान्छे, घर व्यवहार सबै ट्याक्क बनाइसकेको मान्छे, मर्नु त आखिरी छँदैछ। आज मर्नु र भोलि मर्नु, देशका लागि आजै मार्यो भने के फरक पर्छ त? म जस्ता त हजारौँ मारेर आएका हौ। तर म पनि त्यति कमजोर होइन। परैबाट ढुकेर अन्तैबाट गोली हानेर मार्यो भने त थाहा छैन, अगाडि आयौ भने चाहिँ तिमीहरू पनि मारिन सकोला, विचार गर्नु, जवाफ दिने मान्छे हो म। यो क्रम 2-4 अन्तर्वार्ता दिइसकेपछि अहिले टक्रक्क त्यो चिज बन्द भयो। उही त्यो तल टिप्पणी लेख्ने क्रममा कमेन्ट्समा चाहिँ आउँछन्। यो सबै आक्रोशको मुख्य जड 2 मिनटमा भन्नुहोस्, त्यसपछि म यो तपाईँसँग कुराकानी तपाईँको समयमा धेरै लिन्न। यो देशका बिकाउ नेता, यो देशलाई माया गर्ने नाममा, यो देशलाई समृद्धि गर्ने नाममा यो देशलाई बेच्ने नेता। पहिलो नम्बर प्रचण्ड, जसले विदेशबाट गोला बारुद ल्याएर नेपाली मार्यो, जसले विदेशीको पैसा लिएर आयो र यो देशमा बन्दुक हतियार गर्यो, गरिबका छोराहरूलाई बन्दुक बोकायो, अङ्गभङ्ग बनायो, कोही लङ्गडा छन्, कोही लुला छन्, जो अलि सक्षम थिए तिनीहरूलाई विदेश आज चाहिँ 50 डिग्री सेल्सियसमा काम गर्न गएका छन्,
यहाँ बसेका माथि बसेर चाहिँ पुरा इन्डिया भारतमा चाहिँ सेल्टर लिएर मोज मस्ती गरेर बसेकाहरू आज सत्तामा छन्। अनि अवसर कसले पाउँछ? भाइले, छोरीले, नातिनीले। तपाईँ सारा कुरा देख्नु भएको छ। केपी ओली न अगाडि कोही छ, न पछाडि कोही छ, न त्यस्तो 12-14 वर्ष त्यत्रो जेलभित्र पनि गोलघरभित्र बसेर मैले त्यो गोलघर देखेको छु, केपी ओली बसेको गोलघर। माथि गलबन्दी त्यो के अरे फलामको चाहिँ साङ्लो झुन्याएर तल बाँधेर बसेको मान्छे के स्वार्थ छ उसलाई? गोकुल बाँसकोटाले 70 करोडको चाहिँ त्यो गरेको कुरा अहिले पनि खुलेर हान्दिया अरब त्यसलाई नियन्त्रण गर्नु पर्दैन। यो मुलुक केपीका बाबुले वीरतामा दिएको चिज हो। त्यस्ता चिजहरूलाई सम्बोधन गरिनु पर्दैन, भन्नु पर्दैन। शेरबहादुर देउबा तपाईँ देशको प्रधानमन्त्री भनेको को? त्यसले कसको प्रतिनिधित्व गर्छ? समग्र राष्ट्रको। यो राष्ट्रभित्र बसेका धर्म, संस्कृति, व्यक्ति, इकाइ, समाजका सबैको प्रतिनिधित्व गर्ने शेरबहादुर देउबा भारतीय प्रधानमन्त्रीको अगाडि कसरी निक्लियो? कसरी आयो? रियाल चुहाएको छ है। तपाईँ निधाइरहेछ त्यस्तो पनि हुन्छ प्रधानमन्त्री? तपाईँ त्यो प्रधानमन्त्रीको म जनता हुँ भनेर तपाईँलाई लाज हुँदैन? तपाईँलाई आक्रोश आउँदैन? तपाईँलाई चाहिँ आउँछ आउँदैन? मलाई किन सोध्नुहुन्छ? तपाईँ यो देशको नागरिक होइन? यो देशको माटो, यो देशको पानी तपाईँप्रति लगानी गरेको छैन। यो देशको माटोले, यो देशको पानीले तपाईँका पुर्खाहरू सम्झिनुहोस् कति दुःख खपेर पनि यो देशलाई माया गरेर बसे। हिजोको यो देश एकीकरण गर्दाखेरिको तपाईँ इतिहास हेर्नुहोस्। कालुपाडेले सपना देखेको थियो मर्ने, नआउन सक्थ्यो नि युद्धमा, किन आयो? मारियो। तपाईँ आज शाहको विरोध गर्नुहुन्छ, एकीकरणको विरोध गर्नु, पृथ्वीनारायण शाहको विरोध गर्नुहुन्छ, सूर्यप्रताप शाहको आँखा फुट्यो। यी भतुवा, यी विदेशीको तलुवा चाटेर बसेका भतुवा, 70 जनाको लावा लस्कर, गरिब मुलुक, टाट पल्टिएको मुलुक, सिटामोल खान नपाउने मुलुकका जुन देशका जनता नागरिक छन्, जुन देशका छोराछोरी सारा विदेशमा बसेर त्यहाँबाट आएको रेमिटेन्सले यिनीहरूको सारा चिज गरेर बसेका छन्, यिनीहरूको लवाई खवाई, गाडी चढाई, यिनीहरूको मोज मस्ती तपाईँ हेर्नुहोस् त। तपाईँलाई चित्त दुख्दैन? तपाईँलाई आउँदैन? जब देश सङ्कटमा हुन्छ, जब आर्थिक रूपमा देश सङ्कटमा पर्छ, त्यति बेला गर्ने राज्यको कर्तव्य के हो? मैले खाइपाइ आएको कुरा पनि म छोड्छु, मैले लिँदै आएको सुविधा पनि म छोड्छु, नाजायज रूपमा कुनै खर्च हुँदैछ भने पनि म छोड्छु, हामी पनि छोड्छौँ, जनताहरूले पनि मितव्ययिता अपनाउनु पर्यो, खर्चलाई सीमित गर्नु पर्यो। देश आज सङ्कट छ, कहीँ देख्नुहुन्छ? देख्नु भएको छ? तपाईँ आज विश्व ब्याङ्कबाट, एसियाली विकास ब्याङ्कबाट, युरोपसँग, अमेरिकासँग मागेर यो प्रदेश धान्नुको, प्रदेश सांसद धान्नुको अर्थ के हो? मलाई बताउनुहोस्, के हो? किन? तपाईँ नै जवाब दिनुहोस् न। तपाईँसँग छ भने किन तिनीहरूकै तर्फबाट मलाई जवाब दिनुहोस्। के काम छ यिनीहरूको? के गरेका छन् अहिलेसम्म? पार्टीभित्र हेर्नुहोस्, त्यो एसपीपी को कुरा एउटा विद्वान छ सांसद त्यहाँ भीम रावल, जसले पटक पटक अध्ययन गरेर जान्छ र कमसे कम सांसदहरूलाई त्यहाँको परराष्ट्र, अस्ति देख्नुभयो परराष्ट्र मन्त्रीलाई प्रमाण सहित उसले चाहिँ त्यहाँ बुझा। अरू कोही छ? कोही छ? त्यसलाई पनि के अरे भन्छ पार्टीभित्र त्यो विरोधीको रूपमा चाहिँ आज पनि भीम रावललाई लिन्छन् केपी ओली। भीम रावल पार्टी विरोधी हो, यो देश विरोधी हो। सही सत्य कुरा बोल्ने मान्छे चाहिँ देश विरोधी हुन्छ? महाकाली सन्धिदेखि आजसम्म तपाईँ हेर्नुहोस्, हाम्रा देशका चाहिँ यावत नदी नाला आदि इत्यादि के छन् सारा कुरा सबै कौडीको मूल्यमा दिएर भए पनि यिनीहरू टिकाउन, यो संघीयता टिकाउन लागेको छ। किन? यो देशको राष्ट्रियता सङ्कटमा छ, यो देश समाप्त हुन सक्छ। तपाईँ माओवादीकै आज दोस्रो दर्जाका देव गुरुङहरू जस्ता मान्छे अब नेपाल युक्रेनको चाहिँ अवस्थामा पुग्छ भनेर बोलिरहेका छन्, तर पनि उनीहरू हल्लिँदैनन्। किन भन्दा चुकेका छन्। बस अर्जुन प्रसाईको यसैको विरुद्धको उम्मेदवारी हो मेरो उम्मेदवारी। यदि अर्जुन प्रसाईले मत पाए भने जनता सचेत भए, जनताले यो बुझेका रहेछन् भन्ने बुझ्नु पर्यो। यदि अर्जुन प्रसाईले मत पाएन भने जनतालाई अझै बुझ्न समय बाँकी चाहिन्छ भन्ने होइन। अब सन्तुष्टि रहेछ भने मैले त धेरै बोलिसकेँ। 4 वर्ष 60 सालदेखि म चाहिँ विभिन्न तपाईँको फोरमहरूमा, जेसिसका फोरमहरूमा, अरू अन्य विभिन्न फोरमहरूमा म बोलेँ।
तर मिडियाले तपाईँहरू जस्तो चाहिँ यो मिडियाले मलाई अहिले सबै घर घरमा पुर्याइदिनु हो। म कसैको घरमा नपुगेको छैन होला है। विदेशबाट $10 भए पनि हामी पठाउँछौँ तपाईँलाई खर्च, तर तपाईँले जित्नुपर्छ, तपाईँ हिम्मत गर्नुपर्छ, तपाईँले अब यो बोलेर मात्रै होइन, तपाईँ जनप्रतिनिधि भएर गर्नुपर्छ। हामी $10 को हिसाबले पठाएर भए पनि तपाईँलाई ती पर्चा पम्पलेटका लागि हामी सहयोग गर्छौँ। तपाईँ पछाडि नपर्नुहोस्। ती मान्छेका ती सारा जति विदेशमा बसेका आज नेपालीहरू छन्, यहीँभित्र तपाईँलाई आज मात्रै भन्छ, आज बिहान मात्रै 4 नम्बर क्षेत्रका 5 जना राम्रा देखिएका हिजो चाहिँ पार्टीसँग आबद्ध भएका मान्छेले 1-1 लाख रुपियाँ हाम्रो तपाईँको पर्चा छाप्नका लागि हामी 5 लाख रुपियाँ हामीले दिने निर्णय गर्यौँ। त्यो सकारात्मक होइन? त्यस्तो वितृष्णा भइसक्यो कि वर्तमान राजनीतिक सत्ताधारीहरूसँग। अब मैले के भने, म मेरो खातामा पैसा लिन्न। मलाई पहिला 4 वर्ष अगाडि पनि मलाई यसरी अफर आएको विदेशबाट। हामी ज्ञानेन्द्र साईलाई पनि पैसा पठाउँदैछौँ, सुरेन्द्र भण्डारीलाई पनि पैसा पठाउँदैछौँ है। यो देशलाई माया गर्ने त यो देशभित्रभन्दा आज बाहिर छन्। ती बाध्यात्मक अवस्थामा आफ्ना स्वास्नी छोराछोरी छोडेर विदेशमा बसेका नागरिकलाई जति माया छ यो देशको, यिनीहरू यहाँ बसेका भतुवालाई छैन। उनीहरूले मलाई 4 वर्ष अगाडि पनि फोन गरेका थिए, जति पैसा चाहिन्छ हामी दिन्छौँ, तपाईँ सङ्गठन गर्नुहोस्। मैले भने मेरो ल्याकत छैन, मेरो उमेरले पनि दिँदैन, स्वास्थ्यले पनि दिँदैन, म त रोगी हुँ, बेलामा खानुपर्छ, दबाई खानुपर्छ भाइ। त्यसैले मलाई पैसा पहिलो कुरा त चाहिँदैन। किन अमेरिका बसेको मान्छेले कसरी पैसा कमाएको छ मैले देखेको छु, कस्तो हुन्छ उसको जीवन मैले देखेको छु। हस्, एकदमै सान्दर्भिक र केही निराशा केही उत्साह। मलाई अहिले बढी उत्साह नै छ निराशा भन्दा पनि। तपाईँको कुरा सुन्दा मलाई चाहिँ निराशा लाग्यो, किनकि देश यस्तो अवस्थामा पुगिसकेको रहेछ भने। तपाईँले अनुभव गर्नुभएको छैन? हाम्रो पेसाले सिधै भन्न मिल्दैन, तपाईँहरूको माध्यमबाट सुन्नुपर्छ। पेसाले न मिल्दैन, पेसाले न मिल्दैन। तर यहाँभित्र मुटु मेरो जे छ त्यो पनि तपाईँको पनि त त्यही नै छ। तपाईँ जस्तै हो, अनि हरेकको मुटु त्यसरी नै हुन्छ। तपाईँ आज पेसागत रूपमा यहाँ लाग्नु भएको छ, किनभने म पनि कुनै दिन पेसा गर्थेँ, त्यति बेला मलाई पनि यसरी बोल्न गाह्रो हुन्थ्यो। पेसामा हुँदाखेरि गाह्रो हुन्छ, त्यो कुरा त म पनि बुझ्छु होइन। तर अब आज म सम्पूर्ण चिजबाट फुक्का छु। मलाई कुनै कतै काहीँ के त्यसले रोक्नेवाला छैन, डर छैन, चिन्ता छैन, त्रास छैन। मारिए भने पनि यो देशका लागि मरे भनेर बडा सुखद मृत्यु वरण गर्छु भन्ने छ। हस्, धेरै धेरै धन्यवाद। आगामी राजनीतिक यात्रा शुभ रहोस् र तपाईँले सोचे जस्तै होस् र जनताले त्यो प्राप्त गरौँ। यसलाई यो चिजलाई पुर्याइदिनुहोस्। म धार्मिक आज भोलि चाहिँ म पूर्ण रूपमा धर्ममा भगवानमा विश्वास गर्छु। यो धर्म सिद्धियो, भगवान सिद्धियो, सिद्ध्याइदिए। त्यो कारणले गर्दाखेरि आज हेर्नुहोस्, पैसा प्राप्त गर्नलाई मान्छेले त्यो धर्म अधर्मको कुरो हेर्दैन। लुट्ने, चोर्ने, डकैती गर्ने, मान्छे मार्ने, हत्या गर्ने, यो सारा चिज पहिला के थियो, यसो गर्नु भनेको पाप हुन्छ भन्ने ठानिन्थ्यो। आजभोलि त्यो हटाइदियो, सक्यो, माओवादीले समाप्त गरिदियो त्यो चिज। त्यसैले म सबै तपाईँहरूलाई के भन्छु भने, सबभन्दा ठुलो कुरो जनताको चेतना हो। त्यो चेतना जागृत नभइन्जेलसम्म, यहाँ त के भयो भने अलिकति चेतना भएका शिक्षित मान्छेहरू जो स्वाभिमानपूर्वक बसेर आफ्नो चाहिँ दिनचर्या बिताउन चाहन्छन्, त्यस्ता मान्छेले तपाईँले भने जस्तो पेसा गर्न नेपालमा पाएन, ऊ विदेश जान बाध्य हो। अब यहाँ हामी जति बसेका छौँ कि झोले बसेका छौँ, पार्टीको झोला बोके बापत अलिअलि खाना दिन्छ त्यही खाएर बसेका छौँ। उसले जे भन्छ त्यही हुटीट्याउले भने जस्तो चाहिँ त्यो सारा चिज भट्याएर हिँड्छौँ। केही मान्छे छौँ जो रिटायर लाइफ बाँचेका छौँ, यही देशले दिएर केही चिज स्वाभिमानीपूर्वक खाइ पनि राखेका छौँ। त्यस्ता मान्छेहरूलाई चिन्ता छ। र म तपाईँलाई भन्छु, यो स्वतन्त्रको अभियानमा अहिलेसम्म बोल्दै गरेका, तपाईँले इन्टरभ्यू लिइराखेका, यो देशलाई माया गर्ने थुप्रै डक्टर, प्रोफेसर दुनियाँ छन्। तिनीहरूलाई एकचोटि फेरि तपाईँ जानुहोस्, यो अभियानमा सक्रिय हुनु, प्रेरित गर्नुहोस्। तपाईँलाई धेरै धेरै